ला ओके ला नमस्ते सम्पूर्ण साथीहरूलाई। हामी जर्नलको बाँकी क्लासहरू आज गर्छौँ। ओके, हिजो हामीले अलिकति उताबाट स्टार्टलाई बढी समय दिएको थियौँ, आज म तपाईँलाई अकाउन्टलाई समय बढी दिन्छु है। इक्जामसम्म क्लास भ्याउँछ त सर भन्दै हुन्छ, क्लास भ्याउँछ कुनै पनि हालतमा हामी भ्याउँछौँ ल, क्लास कुनै पनि हालतमा भ्याउँछौँ। र म तपाईँलाई डकुमेन्ट सेयर गराउँछु, जर्नल इन्ट्री। जर्नल इन्ट्री यति बेरो अहिले सबै जानु नि त, म क्लास पनि गराउँछु यहाँ सबै, ल त्यसो गरौँ, म क्लास गराउँछु अहिले सबै एकचोटि जानु नि त, एकैचोटि म त फेरि क्लास गराइहाल्छु। नहीं नहीं हामी दुईलाई त परेन, अहिले भन्नु ल। ओके ल हेर्नुहोस्, हामीले 2080 को गरिसकेका छौँ, 2079 पनि गरिसकेका छौँ, 78 पनि गरिसकेका छौँ, 77 पनि गरिसकेका छौँ। अब एकैचोटि 27 28 का पनि हामी गरेका छौँ जस्तो मलाई लाग्छ। अब म एकैचोटि 30 र 31 जान्छौँ है, 30 र 31 जान्छु, मलाई क्वेसन नम्बर 30 र 31 जान्छु। मैले तपाईँलाई भन्ने रुल्स रुल्स सबै कुरा मैले तपाईँलाई सिकाइसकिँदैछु। अब म तपाईँलाई यसको डेबिट हुन्छ यसको क्रेडिट हुन्छ म तपाईँलाई सिकाउँछु, जर्नल जाने पछाडि बाँकी सब तपाईँ जान्नुहुन्छ। ओके, 27 को हामीले गरिसक्यौँ होला नि, ट्रिपल कलम क्यासबुक, 27 को ट्रिपल कलम क्यासबुक हामीले गरिसक्यौँ होला नि, होइन र 27 को ट्रिपल कलम हामीले गरिसक्यौँ नि, 27 को ल ल म तपाईँलाई 30 मा गएँ अहिले है। ओके म 30 मा गएँ तपाईँलाई ल, मजाले ध्यानदिनुहोस् है, म जर्नल बनाइदिन्छु, जर्नल बनाए पछाडि जर्नलको आधारमा सबै तपाईँ बाँकी अब बनाउनु ल, जर्नल बनाइदिन्छु जर्नल पछाडि बाँकी सबै जर्नलको आधारमा बनाउनु है ल। 30 मा द फाइनान्सियल ट्रान्जेक्सन एक्जिक्युटेड फर अ पिरियड बाई अ न्युली इस्टाब्लिस नोबेल प्राइभेट लिमिटेड कम्पनी आरएस फलोस, भनेको नयाँ इस्टाब्लिस भएको नोबेल प्राइभेट लिमिटेडको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन उसरी तल दिएको छ अरे। ए नम्बरमा के दियो, इन्भेस्टेड रुपिज 6 लाख एज अ क्यापिटल फर स्टार्टिङ अ बिजनेस, बिजनेस स्टार्ट गर्दाखेरि 6 लाख रुपियाँ क्यापिटल लगाएको छ अरे, अफ विच भनेको त 6 लाख मध्येमा रुपिज 4 लाख 50 हजार वेयर डिपोजिटेड इन्टु ब्याङ्क। के भन्नु खोजेको हेर्नुहोस् त, बिजनेस स्टार्ट गर्दाखेरि तपाईँले 6 लाख लाउनु भरे, जम्मा लगाएको 6 लाख मध्येमा अफ विच भनेको त्यही 6 लाख मध्येमा भनेको रुपिज 4 लाख 50 हजार चाहिँ तपाईँले ब्याङ्कमा जम्मा गर्नु पर्यो, यसको मतलब 6 लाख पैसा मध्येको 4 लाख 50 हजार तपाईँले ब्याङ्क अथवा ब्याङ्क प्रयोग गर्नुभयो, ब्याङ्कको पैसा प्रयोग गर्नुभयो, बाँकी भएको 1 लाख 50 चाहिँ क्यासबाट प्रयोग गर्नुभयो भन्ने बुझ्नुपर्छ होला। अब तपाईँले बिजनेस स्टार्ट गरेको केस हो नि त, यो बिजनेस स्टार्ट गरेको केस हो, बिजनेस स्टार्ट कसरी के लगाएर प्रयोग गर्नुभयो, बिजनेस स्टार्ट गर्दाखेरि ब्याङ्क प्रयोग गर्नुभयो 4 लाख 50, ब्याङ्क एकाउन्ट डेबिट गर्नुहोस् 4 लाख 50, जम्मा 6 लाख मध्येमा ब्याङ्क 4 लाख 50 हो भने 1 लाख 50 भनेको क्यास हो है। ओके, ब्याङ्क एकाउन्ट डेबिट 4 लाख 50, क्यास एकाउन्ट डेबिट 1 लाख 50, टु क्यापिटल भनेर, टु क्यापिटल भनेर 6 लाख है, ब्याङ्क एकाउन्ट डेबिट 4 लाख 50, क्यास एकाउन्ट डेबिट 1 लाख 50, टु क्यापिटल एकाउन्ट भनेर 6 लाख लगाइदिनु, एकको सक्यो। बिमा पर्चेज गुड्स कस्टिङ रुपिज 2 लाख 50 हजार फ्रम सनराइज गुड सप्लायर्स एन्ड पेड 25% डाउन पेमेन्ट, भन्नु खोज्यो कि पर्चेज गुड्स कस्टिङ रुपिज 2 लाख 50 हजार, 2 लाख 50 हजार रुपियाँमा चाहिँ गुड्स पर्चेस गर्यो हामीले है, 2 लाख 50 हजारमा चाहिँ हामीले गुड्स सामानहरू पर्चेस गर्यो। ओके, 2 लाख 50 हजारमा चाहिँ हामीले गुड्स सामान गरेको हो भने कहाँबाट गरेको, सनराइज गुड्स सप्लायर, सनराइज गुड्स सप्लायर्सबाट चाहिँ 2 लाख 50 हजारको सामान सब पर्चेस गरेको हामीले, एन्ड पेड 25% एज डाउन पेमेन्ट, र 25% चाहिँ डाउन पेमेन्ट तिर्यो अरे, यसको मतलब जम्मा 2 लाख 50 हजार रुपियाँमा किनेको मध्येमा 25% डाउन पेमेन्ट गर्यो भनेको, डाउन पेमेन्ट भनेको तत्कालै तिर्यो, तत्कालै तिर्नुलाई डाउन पेमेन्ट भनिन्छ। यसको के बुझ्नुपर्छ तपाईँले, 2 लाख 50 हजार मध्येको सनराइज गुड सप्लाइसबाट सामान किनेको मध्येमा 25% चाहिँ क्यासबाट पेमेन्ट गर्यो भन्ने कुरा बुझ्ने। त्यही भएर हामीलाई के आयो के गयो, गुड्स पर्चेस गरेको पर्चेस एकाउन्ट डेबिट 2 लाख 50, ओके पर्चेस एकाउन्ट डेबिट 2 लाख 50, अनि पर्चेस एकाउन्ट डेबिट गर्ने 2 लाख 50, टु क्यास एकाउन्ट, टु क्यास एकाउन्ट भनिदिने 2 लाख 50 को 25% गरिदिनुहोस् है, 2 लाख 50 को 25% गरिदिनुहोस्, जति आउँछ त्यसलाई टु क्यास एकाउन्टमा लगाइदिनुहोस्,
2,50,000को 25% किनभने त्यो तत्काल चाहिँ क्यासबाट तिरेको छ त्यति। अनि टु क्रेडिटर्स अथवा हामीले गुड्स पर्चेस गरेको नि त, टु क्रेडिटर्स एकाउन्ट भनेर बाँकी भएको पैसा टु क्रेडिटर्स भनेर लाए पनि भयो, अथवा टु सनराइज गुड सप्लाइज भनेर खोए पनि भयो है, बुझ्छ नि। पर्चेस एकाउन्ट डेबिट 2,50,000, टु क्यास एकाउन्ट, टु क्यास एकाउन्ट भनेर 2,50,000को 25% ल्याउनु, अनि टु क्रेडिटर्स भने पनि भयो, अनि टु सनराइज गुड सप्लाइज भने पनि भयो, त्यसलाई चाहिँ बाँकी भएको पैसा त्यसको नाममा राखिदिनुहोस्, त्यही 2,50,000को 75% त्यहाँ लगाइदिनुहोस्, क्रेडिट साइडमा भइहाल्यो। ओके, सजिलो छ, केही छैन। कति कति आउँछ त त्यो तपाईँ निकाल्नुहोस् है। अब हामी तपाईँलाई सीमा लान्छौँ। पर्चेज इक्विपमेंट कस्टिङ रुपिज 1,20,000 एन्ड पेमेन्ट वाज मेड बाई चेक। 1,20,000 पर्ने मेसिन इक्विपमेन्ट पर्चेस गर्यो र चेकद्वारा तिर्यो। अब इक्विपमेन्ट पर्चेस गरेको छ भने के हुन्छ, इक्विपमेन्ट एकाउन्ट डेबिट हुन्छ 1,20,000। ओके, इक्विपमेन्ट एकाउन्ट डेबिट 1,00,000, 1,20,000 टु ब्याङ्क एकाउन्ट 1,20,000। ओके, इक्विपमेन्ट एकाउन्ट डेबिट 1,20,000 ब्याङ्क एकाउन्ट डेबिट गरिदिए, ए सरी, इक्विपमेन्ट एकाउन्ट डेबिट 1,20,000 टु ब्याङ्क 1,20,000। ओके, सक्यो। अनि त्यसै गरी डी नम्बरमा छ हामीलाई, हामीलाई डी नम्बरमा के छ हेर्नुहोस् त, डी नम्बरमा हामीलाई डी नम्बरमा के भनेको छ, भन्नुहोस् है, रेकर्ड भइरहेछ भइरहेछ। बिमा हेर्नुहोस् है, अफिस अफिस एक्सपेन्सेस एमाउन्टिङ रुपिज 60,000 वेयर पेड बाई चेक। 60,000 रुपियाँको अफिस एक्सपेन्सेस पेड गरियो चेकबाट, एन्ड 80,000 रेन्ट इन क्यास, र 80,000को चाहिँ रेन्ट तिर्यो क्यासमा। हेर्नुहोस् है, अफिस एक्सपेन्सेस चाहिँ 60,000 वेयर पेड बाई चेक, 60,000को अफिस एक्सपेन्सेस चेकद्वारा तिर्यो, एन्ड 80,000 चाहिँ रेन्ट इन क्यास, क्यासमा तिर्यो भनेको छ। के तिर्यो, अफिस एक्सपेन्सेस तिर्यो भनेको छ, अफिस एक्सपेन्सेस एकाउन्ट डेबिट गरिदिनु 60,000 है, अफिस एक्सपेन्सेस एकाउन्ट डेबिट 60,000, 60,000 गरिदिनु। अनि यहाँ रेन्ट पनि तिरेको छ, रेन्ट एकाउन्ट डेबिट पनि गरिदिनुहोस् 80,000 है, अफिस एक्सपेन्सेस एकाउन्ट डेबिट 60,000, रेन्ट एकाउन्ट डेबिट 80,000, अनि टु भनिदिनुहोस् अफिस एक्सपेन्सेस चेकबाट तिरेको, टु ब्याङ्क एकाउन्ट भन्नुहोस् 60,000, टु क्यास एकाउन्ट भनिदिनुहोस् 80,000 है, टु ब्याङ्क एकाउन्ट 60,000, टु क्यास एकाउन्ट 80,000 भनिदिनुहोस्। ओके, त्यति भनिदिने, यो पनि सक्यो। किनभने हामीले कुनै पनि खर्चहरू तिर्छौँ भने जुन शीर्षकका खर्च तिर्छौँ त्यो शीर्षकलाई डेबिट गर्छौँ, अनि टु क्यास अथवा टु ब्याङ्क, ल बुझिहाल्नु भयो। अब अहिलेसम्म यति रुल्स हेरे पछाडि बाँकी भएको समस्या केही पनि हुँदैन। ओके, अब म ई नम्बरमा जान्छु। ई नम्बरमा है, सोल्ड गुड्स फर क्यास 1,02,50,000 पेन, सप्लाइड गुड्स ओन क्रेडिट टु स्टार ट्रेडिङ लिमिटेड फर 3,00,000। भन्न खोजेको, सोल्ड गुड्स फर क्यास रुपिज 2,50,000, 2,50,000मा 2,50,000मा गुड्स बेच्यो अरे क्यासमा, एन्ड र एन्ड भनेको र सप्लाइड गुड्स, सप्लाइड गुड्स भनेको पनि सप्लाइड भनेको पनि सप्लाई नै गर्ने, सप्लाई गर्नु भनेको पनि बिक्री नै गर्नु, सप्लाई गुड्स ओन क्रेडिट टु स्टार ट्रेडिङ लिमिटेड फर रुपिज 3,00,000, र 3,00,000 रुपियाँको पनि स्टार ट्रेडिङ लिमिटेडलाई फेरि सप्लाई गर्यो अरे ओन क्रेडिट उधारोमा, फेरि उधारोमा चाहिँ 3,00,000 रुपियाँको बेच्यो अरे है, क्यासमा बेच्यो 2,50,000को। हेर्नुहोस् है, हामीले गुड्स बेचेको छ, गुड्स सोल्ड गरेको छ क्यासमा, पैसा लिएर बेचे बेच्नेको छ, बिक्री गरेको छ 2,50,000मा है, पैसा लिएर सामान बिक्री गरेको छ 2,50,000मा, उधारोमा बिक्री गरेको छ 3,00,000मा, हुन्छ नि। अब गुड्स बिक्री गरेको कुरा हो, गुड्स बिक्री गर्दा के आउँछ के जान्छ, पैसा आउँछ सामान जान्छ, हुन्छ नि। यो 2,50,000 रुपियाँ क्यासमा बिक्री गरेको पैसा आयो, क्यास एकाउन्ट डेबिट भन्नु 2,50,000 है, क्यास एकाउन्ट डेबिट भन्नुहोस् 2,50,000। अब यो 3,00,000 फेरि उधारोमा बिक्री गरेको, उधारोमा बिक्री गरेछ भने त पैसा आउँदैन, आउँदैन भने उसलाई बिक्री गरेको उधारोमा स्टार ट्रेडिङ लिमिटेडलाई। ओके, ल क्यास एकाउन्ट डेबिट 2,50,000 भइहाल्यो, स्टार ट्रेडिङ लिमिटेड डेबिट, स्टार ट्रेडिङ लिमिटेड डेबिट भनिदिनुहोस् 3,00,000, र त्यसलाई ब्राकेटमा डेब्टर्स लगाइदिनुहोस् अथवा एकाउन्ट रिसिभेबललाई, स्टार ट्रेडिङ लिमिटेड एकाउन्ट डेबिट गरिदिनुहोस् 3,00,000, ब्राकेटमा अकाउन्ट रिसिभेबल पनि भनिदिनुहोस् किनभने त्यो अकाउन्ट रिसिभेबल हो। अनि टु सेल्स भनेर चाहिँ 3,00,000मा 2,50,000, 5,50,000 लगाइदिनुहोस्, टु सेल्स भनेर चाहिँ 5,50,000। ओके, किनभने क्यासमा 2,50,000मा बिक्री गरेको, उधारोमा 3,00,000मा बिक्री गरेको भने चाहिँ, क्यासमा बिक्री गरेकोलाई क्यास एकाउन्ट डेबिट 2,50,000, उधारोमा बिक्री गरेको कसलाई बिक्री गरेको, स्टार ट्रेडिङलाई, क्यास कसलाई बिक्री गरेको उसको नाम पनि दिएको छ भने त्यसलाई नै डेबिट गर्नुपर्छ, उसको नाम दिएको छैन भने अकाउन्ट रिसिभेबललाई डेबिट गर्ने हो, जाने स्टार ट्रेडिङ एकाउन्ट डेबिट गरिदिनुहोस् 3,00,000, ब्राकेटमा राख्नुहोस् अकाउन्ट रिसिभेबल है, त्यो अकाउन्ट रिसिभेबल हो। अनि टु टु सेल्स भनेर 5,50,000 राखिदिनुहोस्, यहीको पनि भयो। अब याफमा जान्छौँ हामी।
रुपिज 1,50,000 इन्वेस्टमेंट इन सेयर अफ एभरेस्ट ब्याङ्क लिमिटेड, है 1,50,000 रुपियाँ इन्भेस्टमेन्ट गर्यो अरे सेयर अफ एभरेस्ट ब्याङ्क लिमिटेड, एभरेस्ट ब्याङ्क लिमिटेडको सेयरमा चाहिँ 1,50,000 रुपियाँ हामीले इन्भेस्ट गर्यो अरे, ओके हामीले 1,50,000 रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गर्यो इन सेयर अफ एभरेस्ट ब्याङ्क लिमिटेड, एभरेस्ट ब्याङ्क लिमिटेडमा हामीले इन्भेस्टमेन्ट गर्यो। अब तपाईँले इन्भेस्टमेन्ट एकाउन्ट डेबिट गरिदिने, इन्भेस्टमेन्ट लगानी गरेको एसेट हो, इन्भेस्टमेन्ट एकाउन्ट डेबिट गरे पनि भयो अथवा इन्भेस्टमेन्ट इन सेयर एकाउन्ट डेबिट टु क्यास गरिदिनुहोस् है, इन्भेस्टमेन्ट इन सेयर एकाउन्ट डेबिट अथवा इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु क्यास, ओके इन्भेस्टमेन्ट एकाउन्ट डेबिट टु क्यास, यो पनि भयो याफसम्म भयो। अब जीमा जान्छौँ, हामी जीमा जान्छौँ, ओके जीमा जान्छौँ हामी र जीमा हेर्नुहोस् है, पेमेन्ट मेड टु सनराइज गुड सप्लाइज, है पेमेन्ट मेड टु सनराइज गुड सप्लाइज अमाउन्टिङ रुपिज 1,42,500 बाई चेक आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, 5% डिस्काउन्ट घटाइसके पछाडि है, 5% डिस्काउन्ट घटाइसके पछाडि चेकबाट 1,42,500 रुपियाँ तिर्यो अरे, चेकबाट 1,42,500 तिर्यो अरे कसलाई, सनराइज गुड सप्लायर्सलाई, सनराइज गुड सप्लायर्सलाई तिर्यो अरे, ओके सनराइज गुड सप्लायर्सलाई तिर्यो अरे चेकबाट 5% डिस्काउन्ट घटाए पछाडि यति तिर्यो, तिर्यो भने पछाडि कसले पायो, सनराइज गुडले पायो, सन एकाउन्ट डेबिट गरिदिने है, सनराइज गुड सप्लायर्स एकाउन्ट डेबिट गरिदिने अथवा यसलाई क्रेडिटर्स एकाउन्ट डेबिट भन्ने पनि भयो, गुड सप्लायर्स एकाउन्ट डेबिट, हामीले माथि सनराइज गुड्सबाट पैसा सामान किनेको पनि थियौँ होला माथि हेर्नुहोस् त, सनराइज गुड्सबाट हामीले उधारमा सामान किनेको थियौँ किनेका पनि थियौँ होला कतै छ त्यो, सनराइज गुड सप्लाइजबाट हामीले उधारमा सामान किनेका पनि थियौँ होला, कहाँनिर छ सनराइज गुड सप्लाइजबाट हामीले उधारमा किनेको थियौँ यहाँ यहाँ बी नम्बरमा सनराइज गुड सप्लाइज, ओके अब त्यसलाई नै तिर्यो भन्न खोजेको, माथिकोसँग त्यस्तो लिङ्क गरिरहनु पर्दैन, हामी यहाँ तल हेरिदिने जीमा, हामीलाई जीमा के भनेको छ, पेमेन्ट मेड टु सनराइज गुड सप्लाइज, सनराइज गुड सप्लाइजलाई पेमेन्ट गर्यो हामीले 1,42,500 बाई चेक आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट भनेको छ, 5% डिस्काउन्ट घटाइसकेपछि 1,42,500 तिर्यो सनराइज गुड सप्लाइजलाई, कसले पायो पैसा, सनराइज गुड सप्लाइजले पायो, सनराइज गुड सप्लाइज एकाउन्ट डेबिट गरे पनि भयो अथवा ब्राकेटमा लेखिदिनुहोस् अकाउन्ट पेबल है, सनराइज गुड सप्लाइज एकाउन्ट डेबिट गरिदिनुहोस् ब्राकेटमा अकाउन्ट पेबल राखिदिनुहोस्, त्यो भनेको अकाउन्ट पेबल हो सनराइज गुड सप्लाइज भनेकै, त्यसको ठाउँमा पैसा नलेख्नुहोस्, टु ब्याङ्क चेकबाट तिरेको टु ब्याङ्क भनेर ब्याङ्कमा यो पैसा राख्नुहोस् भनेर ब्याङ्कमा यो पैसा राख्नुहोस् है, टु ब्याङ्क भनेर ब्याङ्कमा यो पैसा राखिदिनुहोस् अनि टु डिस्काउन्ट भनेर डिस्काउन्टमा चाहिँ पैसा कति लाउनुहोस् भन्दाखेरि यो 1,42,500 भनेको यो 5% 100 यो 5% डिस्काउन्ट गर्नु एमाउन्ट भयो, यो 1,42,500 99% हो, डिस्काउन्टको एमाउन्ट चाहिँ कसरी निकालिदिनुहोस् भन्दाखेरि त 1,42,500 डिभाइडेड बाई त्यो 5 गरेर निकालिदिनुहोस् आइ, मैले तपाईँलाई सिकाइसकिरहेको छु है, नर्मल्ली अब यस्ता जर्नल तपाईँले जानिसक्नु भएको छ केही पनि छैन, ओके केही समस्या भए च्याटमा लेख्नुहोस् है मैले तपाईँलाई हेरिरहेको छु। अब जान्छौँ हामी एचमा जान्छौँ, चेक अफ रुपिज 2,37,500 वाज रिसिभ फ्रम स्टार ट्रेडिङ लिमिटेड इन फुल सेटलमेन्ट अफ 2,50,000, हामीले चेक रिसिभ गर्यो अरे, चेक रिसिभ गर्यो अरे 2,37,500, 2,37,500 चेक रिसिभ गर्यो, अब हामीले चेक आइसक्यो हामीले अब कोबाट पाइयो स्टार ट्रेडिङ लिमिटेडबाट आयो, स्टार ट्रेडिङ लिमिटेडबाट आयो इन फुल सेटलमेन्ट अफ 2,50,000, 2,50,000 आउनुपर्ने, 2,50,000 आउनुपर्ने 2,37,500 आएछ स्टार ट्रेडिङबाट र फुल सेटलमेन्ट भयो, फुल सेटलमेन्ट भयो भने पछाडि अब बाँकी भएको हामीलाई यो हुँदैन, फुल सेटलमेन्ट भयो भने चाहिँ बाँकी भएको हामीलाई केही पनि हुँदैन, ओके फुल सेटलमेन्ट चाहिँ बाँकी भएको अब तिर्नु पऱ्यो नि, यहाँ डिस्काउन्ट छ जहिले पनि फुल सेटलमेन्ट अथवा सेटल भनेको बेलामा डिस्काउन्ट हुन्छ भन्ने कुरा बुझ्नुहोस्, अब जे आयो डेबिट जे गयो क्रेडिट यसरी हेर्नुहोस् त, हामीलाई चेक आएको छ त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क एकाउन्ट डेबिट 2,37,500 है, ब्याङ्क एकाउन्ट डेबिट 2,37,500, डिस्काउन्ट एकाउन्ट डेबिट पनि गर्नुहोस्, डिस्काउन्ट एकाउन्ट डेबिट भनेको 2,37,500 र 2,50,000को डिफ्रेन्ट लाउनुहोस् कति आउँछ 12,500 आउँछ, डिस्काउन्ट एकाउन्ट डेबिट मलाई दिनुहोस् 12,500, टु कोबाट पाएको स्टार ट्रेडिङ लिमिटेड, स्टार ट्रेडिङ लिमिटेडबाट हामीले पैसा पाएको, अब स्टार ट्रेडिङ लिमिटेड हामीलाई गिभर भयो नि त त्यही भएर यो गिभर भएकोले क्रेडिटमा टु स्टार ट्रेडिङ लिमिटेड भनेर 2,50,000 राख्नुहोस् क्रेडिटमा सक्यो, ओके डिङ त तपाईँले यही आन्सर भन्न सकिहाल्नुहुन्छ निकाल्न सकिहाल्नुहुन्छ होइन, ल अब म तपाईँलाई अर्को के गरिदिन्छु भन्दाखेरि इएच जिएच आई नम्बरमा
रुपीज 35,000 कैश विड्रॉन फ्रॉम बैंक फॉर ऑफिस यूज एंड 50,000 फॉर प्राइवेट यूज हेर्नुहोस् है तपाईँले के गर्नुभयो अरे रुपिज 25,000 क्यास विड्रॉ फ्रम ब्याङ्क 25,000 रुपियाँ चाहिँ ब्याङ्कबाट विड्र गर्नु अरे अफिस युजको लागि है 25,000 रुपियाँ चाहिँ तपाईँले ब्याङ्कबाट निकाल्नु पऱ्यो अफिस युजको लागि एन्ड रुपिज 50,000 फर प्राइभेट युज र बाँकी भएको 50,000 चाहिँ प्राइभेट युजको लागि निकाल्नु पऱ्यो है पैसा हेर्नुहोस् है प्राइभेट युजको लागि तपाईँको व्यक्तिगत घर आइसी खर्चको लागि 50,000 निकाल्नु भएको छ ब्याङ्कबाट र 25,000 चाहिँ तपाईँले अफिस युजको लागि निकाल्नु भएको छ फेरि जम्मा निकाल्नु भयो 75,000 अब तपाईँले अफिस युजको लागि निकाल्नु भएको भने ब्याङ्कबाट निकाल्यो हामीले फ्रम ब्याङ्क भनेको छ विड्र फ्रम ब्याङ्क भनेको छ ब्याङ्कबाट निकाल्यो भनेको हामीले ब्याङ्कबाट निकालेको छ भने ब्याङ्कको पैसा घट्छ अब के गर्ने भन्दाखेरि तपाईँले अफिस युजको लागि जति निकालेको त्यसलाई क्यास एकाउन्ट डेबिट गरिदिनुहोस् अफिस युजको लागि निकाल्दाखेरि क्यास एकाउन्ट डेबिट अफिसमा क्यास आउँछ क्यास एकाउन्ट डेबिट गरिदिने 25,000 प्राइभेट युजको लागि निकालेको छ भने ड्रइङ एकाउन्ट डेबिट प्राइभेटको युजको लागि जहिले पनि हामीले ड्रइङ भन्छौँ ड्रइङ भन्नुपर्छ है क्यास एकाउन्ट डेबिट 25,000 अनि ड्रइङ एकाउन्ट डेबिट 50,000 अनि त्यो ब्याङ्क भनेर 75,000 राखिदिनुहोस् ओके अनि डिभिडेन्ड अफ रुपिज 15,000 वेयर रिसिभ ओन सेयर अफ एभरेस्ट ब्याङ्क लिमिटेड डिभिडेन्ड 15,000 रिसिभ भयो अरे ओन सेयर अफ एभरेस्ट ब्याङ्क लिमिटेड एभरेस्ट ब्याङ्क लिमिटेडको सेयरबाट डिभिडेन्ड रिसिभ भयो अरे 15,000 डिभिडेन्ड रिसिभ भयो भने पैसा आउँछ क्यास एकाउन्ट डेबिट 15,000 कुन शीर्षकबाट आएको डिभिडेन्डबाट त्यही भएर टु डिभिडेन्ड रिसिभ है क्यास एकाउन्ट डेबिट 15,000 टु डिभिडेन्ड रिसिभ गरिदिने सकियो जर्नल इन्ट्री यसरी गरिदिने अनि अर्को तपाईँले हामीलाई एडिसनल एडिसनल इन्फर्मेसन भनेर दिएको छ एडिसनल इन्फर्मेसनको कहिले पनि जर्नल हुँदैन एडिसनल इन्फर्मेसनको जर्नल बनाइँदैन कि त हामीलाई एडजस्टेड इन्ट्री बनाऊ भने बनाउने नत्र पर्दैन यो आवश्यक छैन ओके अब अर्को हामीलाई कहाँ छ भन्दाखेरि रिक्वायर्डमा ए नम्बरमा जर्नल इन्ट्री बनायो अब यसकै आधारमा तपाईँलाई क्यास बुक विथ नेसेसरी कोलम भनेको छ यो भनेको ट्रिपल कोलम क्यास बुक बनाउने हो बीमा ट्रिपल कोलम क्यास बुक बनाउनु तपाईँले सीमा सेल्स एकाउन्ट बनाउनु पर्चेस एकाउन्ट पनि बनाउनु डेप्टर्स एकाउन्ट बनाउनु डेप्टर्स एकाउन्ट भनेको के हो भन्दाखेरि नि जहाँ जहाँ अघि मैले हामीले उधारोमा सामान बिक्री गरेको छौँ नि त्यो संस्थालाई मैले जहाँ जहाँ अकाउन्ट रिसिभेबल ब्राकेटमा राख्नु भनेको थिएँ त्यो अकाउन्ट रिसिभेबल जहाँ जहाँ ब्राकेटमा राख्नु भनेको थिएँ ती सबै डेप्टर्स है जहाँ जहाँ मैले अकाउन्ट रिसिभेबल ब्राकेटमा राख्नु भनेको थिएँ त्यो सबै डेप्टर्स एकाउन्ट हो ठिक छ नि अथवा जसलाई हामीले सामान उधारोमा बिक्री गरिरहेको छौँ त्यो नाम जहिले पनि डेप्टर्स हो अथवा अकाउन्ट रिसिभेबल हो मैले जहाँ जहाँ अकाउन्ट रिसिभेबल ब्राकेटमा लेख्नु भनेको छु त्यो अकाउन्ट रिसिभेबल हो अथवा जसलाई उधारोमा बिक्री गरेको छौँ त्यो अकाउन्ट रिसिभेबल हो क्रेडिटर्स एकाउन्ट बनाउनु भनेको छ क्रेडिटर्स भनेको हामीले जो जोबाट सामान उधारोमा किनेको थियौँ नि जो जोबाट सामान उधारोमा किनेको थियौँ अघि मैले भनेको छु यसलाई उधारोमा सामान जस्तै हामीले क्रेडिटर्स एकाउन्ट भनेको चाहिँ जस्तै हामीले उधारोमा सामान कोबाट किनेको छौँ ल भन्नुहोस् त पर्चेज उधारोमा सामान कहाँबाट किनेको छौँ पर्चेज गुड्स हेर्नुहोस् है पर्चेज गुड्स भनौँ 2,50,000 फ्रम सनराइज सनराइजबाट किनेको 2,50,000 मध्येमा 25% डाउन पेमेन्ट भन्नुहोस् है 2,50,000को 25% भनेको क्यास हो 2,50,000को 75% भनेको क्रेडिट हो त्यो भनेको उधारो हो त्यसलाई ल्याइदिने त्यो उधारोमा जति एमाउन्ट छ त्यसलाई हामीले के गर्छौँ यो सनराइज गुड सप्लायर्स लेखेका छौँ नि त्यसको त्यो भनेको क्रेडिटर्स हो ओके ल यसरी है अनि अर्को हामीलाई यो क्रेडिटर्स हो ल यसको 2,50,000को 25-75% जति आउँछ 2,50,000को 75% भन्दा सनराइज गुड सप्लायर्समा जति लेखेका छौँ त्यो हाम्रो क्रेडिटर्स एकाउन्ट हो अर्को क्रेडिटर्स एकाउन्ट भनेको कहाँ हो भन्दाखेरि अर्को क्रेडिटर्स एकाउन्ट भनेको कुन हो भन्दाखेरि पेमेन्ट टु सनराइज भन्छ नि यहाँ सनराइज गुड्सलाई पेमेन्ट गरेको छ नि हो या सनराइज गुड्स जति आउँछ त्यो पनि क्रेडिटर्स हो किनभने जसलाई हामी पैसा तिर्छौँ उधारोमा जोबाट सामान किनेको हुन्छ उसलाई नै पैसा तिर्ने हो हामीलाई उधारो भनेको क्रेडिटर्सबाट किनेका हुन्छौँ त्यसलाई नै पैसा तिर्ने हो त्यही भएर क्रेडिटर्स भनेको त्यो दुइटा हो अब डेप्टर्स एकाउन्ट बनाउनु भन्छ डेप्टर्स एकाउन्ट भनेको जसलाई हामीले उधारोमा सामान बिक्री गर्छौँ त्यही हो डेप्टर्स जसलाई हामी उधारोमा सामान बिक्री गर्छौँ यहाँ सामान बिक्री गर्यो यति मात्रैमा जुन 3 लाख रुपियाँ चाहिँ उधारोमा बिक्री गर्यो नि 3 लाख रुपियाँ चाहिँ जुन उधारोमा बिक्री गर्यो नि त्यही हो डेप्टर्स अनि तल हामीले पैसा पाइएको छ अरे पैसा पाइएको छ होला चेक रिसिभ फ्रम ए चेक रिसिभ फर्म भनेको छ चेक रिसिभ यति फ्रम स्टार ट्रेडिङ भनेको छ यो स्टार ट्रेडिङबाट जुन चेक रिसिभ भयो त्यो स्टार ट्रेडिङ भनेको डेप्टर्स छ त्यो पनि डेप्टर्स हो कि सर एकचोटि याफ र जीको जर्नल दोहोऱ्याइदिनु न याफ र जीको जर्नल याफमा है
याफको जर्नल भनेको रुपिज 1,50,000 इन्भेस्टेड इन सेयर अफ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कको सेयरमा चाहिँ 1,50,000 इन्भेस्टेड गरेको छ। इन्भेस्टमेन्ट जहाँ इन्भेस्टमेन्ट गर्नु भनेको हाम्रो सम्पत्ति जोड्नु जस्तै हो, लगानी गर्नु भनेको हाम्रो सम्पत्ति जस्तै हो, सम्पत्ति डेबिट हुन्छ जहिले पनि। इन्भेस्टमेन्ट अकाउन्ट डेबिट टु क्यास एकाउन्ट है, याफ नम्बरको इन्भेस्टमेन्ट अकाउन्ट डेबिट टु क्यास एकाउन्ट, ओके, इन्भेस्टमेन्ट अकाउन्ट डेबिट टु क्यास एकाउन्ट याफ र जी जीको है। अब जीको जीमा के भनिन्छ भन्दाखेरि, जीमा हेर्नुहोस् त, पेमेन्ट मेड टु सनराइज गुड सप्लायर्स, सनराइज गुड सप्लायर्सलाई पेमेन्ट गरियो अमाउन्टिङ टु रुपिज 1,42,500। 1,42,500 चाहिँ हामीले सनराइज गुड सप्लायर्सलाई हामीले पेमेन्ट गर्यो बाई अ चेक आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट। 5% डिस्काउन्ट घटाइसकेपछि चेकबाट यति तिर्यो भनेको छ। तिर्यो भनेपछि कसले पायो? सनराइज गुड सप्लायर्सले पायो। सनराइज गुड सप्लायर्स एकाउन्ट डेबिट टु ब्याङ्क 1,42,500 टु डिस्काउन्ट भनिदिने। डिस्काउन्टमा भनेको 1,42,500 डिभाइड बाई 95 इन्टु 5 गरिदिने, डिस्काउन्टको एमाउन्ट आउँछ। अनि 1,42,500 एमाउन्ट र डिस्काउन्टको एमाउन्ट जोडिदिने, अनि सनराइज गुड सप्लायर्स एकाउन्ट डेबिटको ठाउँमा त्यो दुइटै जोडेर राखिदिने एमाउन्ट चाहिँ। ओके ल, ए जेको हो, आईको पनि जेको पनि। सर टी एकाउन्ट बनाउने हो भन्नुहुन्छ, टी एकाउन्ट बनाउने होइन, नर्मल लेजर एकाउन्ट है, टी एकाउन्ट बनाउने होइन, नर्मल लेजर एकाउन्ट। ल, टी एकाउन्टलाई टी एकाउन्ट नै भनिदिन्छ, टी एकाउन्टलाई टी एकाउन्ट नै बनाउँछ। यो जस्तै बी नम्बरको नि हामीलाई सर सी नम्बरको सेल्स एकाउन्ट पर्चेस एकाउन्ट भनौँ नि, जस्तै यो सेल्स एकाउन्ट पर्चेस एकाउन्ट भनेर सी नम्बरमा सोधेको छ नि, सेल्स एकाउन्ट पर्चेस एकाउन्ट डेब्टर्स एकाउन्ट क्रेडिटर्स एकाउन्ट, टी एकाउन्टको लागि टी एकाउन्ट नै भन्नुपर्छ, नत्र भए यिनीहरू नर्मल लेजर एकाउन्ट है, नर्मल लेजर एकाउन्ट नै यिनीहरू बनाउनु। आइरजेको भन्नुभयो नि, आइरजेको भन्नुभयो, आइरजेको भन्नुभयो होइन। आई नम्बर भनेको रुपिज 25,000 क्यास विथड्र फ्रम ब्याङ्क, ब्याङ्कबाट फर अफिस युज, अफिस युजको लागि ब्याङ्कबाट 25,000 रुपियाँ क्यास निकाल्यो है, अफिस युजको लागि ब्याङ्कबाट 25,000 रुपियाँ क्यास निकाल्यो। देन रुपिज 15,000, 50,000 चाहिँ फर प्राइभेट युज र 50,000 चाहिँ प्राइभेट युजको लागि निकाल्यो। यसरी ब्याङ्कबाट पैसा निकालेको छ भने अफिस युजको लागि निकालेकोलाई क्यास एकाउन्ट डेबिट गरिन्छ, किनभने अफिसमा क्यास आउँछ, जे आयो डेबिट, अफिसमा क्यास आउँछ क्यास एकाउन्ट डेबिट। अनि प्राइभेट युजको लागि निकालेको छ भने हाम्रो अफिसको सामानहरू चाहिँ लगेर प्राइभेट युजमा चलाउँछौँ भने त्यसलाई ड्रइङ भन्छौँ, ड्रइङ एकाउन्ट डेबिट गरिदिने 50,000 है, क्यास एकाउन्ट डेबिट 25,000, ड्रइङ एकाउन्ट डेबिट 50,000, टु ब्याङ्क एकाउन्ट भनेर 75,000 है, टु ब्याङ्क एकाउन्ट भनेर 75,000 लगाइदिने। अर्को डिभिडेन्ड्स अफ रुपिज 15,000 वेयर रिसिभ ओन सेयर अफ एभरेस्ट ब्याङ्क भनेको छ। एभ्रे अघि हामीले लगानी गरेको छौँ नि, एभरेस्ट ब्याङ्कको सेयरमा लगानी गरेको छौँ, त्यहाँबाट 15,000 डिभिडेन्ड पायो भनेको छ। डिभिडेन्ड पाउँदाखेरि जे रिसिभ गर्दाखेरि त पैसा पाउनु नि त, डिभिडेन्ड पाउनु भन्दा डिभिडेन्ड रिसिभ गर्दा त पैसा पाउनु, त्यही भएर क्यास एकाउन्ट डेबिट 15,000 टु डिभिडेन्ड रिसिभ एकाउन्ट, क्यास एकाउन्ट डेबिट टु डिभिडेन्ड रिसिभ एकाउन्ट। ओके, यो गरिदिने। अब हिजो तपाईँलाई मैले एडले सबै गरेको छु, एडले सबै गरेको छु, त्यो सिकाएर तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स आफै गर्नुहुन्छ है, एडजस्टेड ट्रायल ब्यालेन्स आफै गर्नुहुन्छ, मैले तपाईँलाई सिकाएको छु। ओके, एडजस्टेड ट्रायल ब्यालेन्स आफै गर्नुहुन्छ, मैले तपाईँलाई सिकाएको छु। अब तपाईँलाई के गर्ने भन्दाखेरि, चार्ज एनुअल डिप्रिसिएसन अन इक्विपमेन्ट 10%, इक्विपमेन्टमा डिप्रिसिएसन घटाउने तपाईँले 10% है, इक्विपमेन्टमा डिप्रिसिएसन घटाउने तपाईँले 10% हुन्छ नि, यो डिप्रिसिएसन काट्ने केस केस हो। माथि हामीलाई इक्विपमेन्ट दिएको हुन्छ, इक्विपमेन्टसित एडजस्टमेन्टमा क्रेडिट राखिदिनुहोस्, तल लगेर डेबिटमा दिनुहोस् है, दुई ठाउँमा जस्तै। अनि अनपेड अफिस एक्सपेन्सेस वे रुपिज 25,000, अनपेड भनेको आउटस्ट्यान्डिङ हो, अनपेड भनेको आउटस्ट्यान्डिङ हो, आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस हो, हामीलाई कोठाभित्र अफिस एक्सपेन्सेस ट्रायल ब्यालेन्समा डेबिटपट्टि आउँछ, त्योसँग जोडिदिनुपर्छ, अनपेड भनेको आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ जोड्नुपर्छ। हामीलाई अफिस एक्सपेन्सेस डेबिट साइडमा दिएको हुन्छ, कोठाभित्र हुन्छ, अनि यो अनपेडको पनि त्यो अफिस एक्सपेन्सेस सिधा एडजस्टमेन्टको डेबिटमा राखिदिने, तल क्रेडिटमा राखिदिने सक्छ। रुपिज 8,000 रिमेन इज अनएक्सपायर रेन्ट, अनएक्सपायर रेन्ट चाहिँ है, अनएक्सपायर रेन्ट चाहिँ 8,000 बाँकी छ अरे है, अन अनएक्सपायर रेन्ट चाहिँ 8,000 बाँकी छ अरे, हुन्छ अनएक्सपायर रेन्ट भनेको खर्च गर्न बाँकी रेन्ट चाहिँ 8,000 छ अरे, अनएक्सपायर रेन्ट। माथिबाट हामीलाई रेन्टको के भनेको छ एकचोटि हेरिहालौँ ल, रेन्टको म हेरिहाल्छु है, माथि भनेको तपाईँले रेन्टको भनेको कहाँ छ भन्दै गर्दा नै रेन्ट र के तिरिया छ नि त होइन र,
रेन्ट र अफिस एक्सपेन्सेस र रेन्ट छ ल। अफिस एक्सपेन्सेस एमाउन्टिङ, अफिस एक्सपेन्सेस एमाउन्टिङ 60,000 वेयर पेड बाई चेक, चेकद्वारा अफिस एक्सपेन्सेस 60,000 तिर्यो। रुपिस 80,000 रेन्ट इन द क्यास, 80,000 चाहिँ रेन्ट क्यासको तिर्यो, कोटा भाडा क्यासको चाहिँ 80,000 तिर्यो भनेको छ। अब त्यति मध्येमा अनएक्सपायर, अनएक्सपायर चाहिँ रेन्ट 8,000 छ भने है, अनएक्सपायर रेन्ट 8,000 छ भने है, अनएक्सपायर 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 रेन्ट चाहिँ 8,000 छ भने यो अनएक्सपायरलाई हामीले प्रिपेड भन्ने बुझ्नुपर्छ है। अनएक्सपायर भनेको प्रिपेड, प्रिपेड एक्सपायर भनेको रेन्ट खर्च भयो, एक्सपायर भनेको रेन्ट खर्च भयो भन्ने बुझिन्छ, एक्सपायर भनेको खर्च भएको, अनएक्सपायर भनेको खर्च नभएछ त्यति चाहिँ बचेको छ है, रेन्टको पैसा त्यति बचेको छ भन्ने कुरा हो। त्यसलाई प्रिपेड सहर मारेर माथिको रेन्टसँग हटाउनुपर्छ, माथिको रेन्ट डेबिट साइडमा दिएको हुन्छ, त्यसलाई एडजस्टमेन्टको रेन्ट सिधा यसलाई क्रेडिटमा राखिदिने, तल लगेर डेबिटमा राखिदिने, दुई ठाउँमा राख्दाखेरि एडजस्टमेन्टमा। अनसोल्ड स्टक, अनसोल्ड स्टक भ्याल्यु रेकर्डेड 30,000, अनसोल्ड स्टक भनेको क्लोजिङ स्टक, क्लोजिङ स्टक भ्याल्यु चाहिँ 30,000 दिएको छ अरे, क्लोजिङ स्टकको भ्याल्यु तल नै दुई ठाउँ लगाइदिने, माथि नलगाइकन तलकै एडजस्टमेन्टकै डेबिट र क्रेडिटमा दुई ठाउँ लगाउने सकिहाल्नुहुन्छ ल, एडजस्टेड ट्रायल ब्यालेन्स गर्न सक्नुहुन्छ। अब यसको है भयो 31 नम्बरको जर्नल, 31 नम्बरको केस अर्कै खाले छ, अलिकति नयाँ खाले छ 31 नम्बरको केस। म तपाईँलाई अब यहाँबाट यसलाई 31 नम्बरको केस र 31 नम्बरको केसमा के भनेको छ भन्ने गर्दाखेरि, एमा जर्नल बनाउनु भनेको छ रिसिभेबल एन्ड पेबल एकाउन्ट इन कन्टिन्युस फर्मेट, कन्टिन्युस फर्मेटमा चाहिँ रिसिभेबल एन्ड पेबल एकाउन्ट बनाउनु भन्छ। रिसिभेबल एकाउन्ट र पेबल एकाउन्ट भन्नु, एकाउन्ट भन्ने बित्तिकै लेजर एकाउन्ट बनाउने, तर कन्टिन्युस फर्मेट अर्कै फर्मेटको लेजर एकाउन्ट है, अर्कै फर्मेटको लेजर एकाउन्ट हो, ट्रिपल कोलम क्यास बुक र ट्रायल ब्यालेन्स ओके, यति कुरा बनाउनु भनेको छ अनि हामीलाई जर्नल सकिन्छ, यो च्याप्टरको सकिन्छ ल। भन्नुहोस् जर्नलमा तपाईँलाई के छ, के समस्या छ ल भन्नुहोस् त, जर्नलमा केही समस्या छ भने सर कब भन्नु त, यसको म तपाईँलाई हिसाब गराउनको लागि म आज रुमभन्दा बाहिर निस्केकोले हुन त मैले कपी चाहिँ लिएर आएको छु, अब यहाँ मैलेसँग व्हाइट बोर्ड भएन, म तपाईँलाई अहिले यसको भिडियो रेकर्ड गर्छु र तपाईँलाई यो सोल्युसन गरेर पठाउँछु है। सरोजी अब हेर्दै जाने सिक्दै जाने है, सिक्दै जाने ल। अनि म तपाईँलाई सर एडिसनलमा इन्फोमा दिएको क्वेसनमा हामीले 3 वटा कोलम बनाउने सिधै नर्मल ट्रायल ब्यालेन्स बनाउन मिल्छ, मिल्दैन मिल्दैन, एडिसनल इन्फर्मेसन दिएको बेलामा हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनै पर्छ है, बनाउनै पर्छ। अब म तपाईँलाई के गर्छु भन्दाखेरि, अब जर्नल सक्नुपर्छ है, सरोजीले मजाले हेर्ने, तपाईँको अकाउन्ट ब्याकग्राउन्ड होइन, अझै मजाले हेर्ने, यसलाई रिपिट गर्ने। 31 नम्बरको क्वेसन अलिकति एक्स्ट्रा छ, यसलाई आफूले अब यहाँ स्लाइड सेयर गरेर हुँदैन, म तपाईँ आफूले नै गरेरै सिकाउँछु, गरेर यी भिडियो बनाएर तपाईँलाई म भोलि बिहानसम्म यसको सोल्युसन प्रोभाइड गराउँछु। यो हेर्नु होला लेजर कन्टिन्युस फर्मेट भनेको, जति हामीले अहिलेसम्म यति पढ्यौँ यसलाई मजाले हेर्नु होला, तपाईँलाई पुगिहाल्छ ल, जति यति हेरौँ यति हेर्दाखेरि पुगिहाल्छ ओके। अनि अस्तिले तपाईँलाई 81को ब्याकमा आएको क्वेसन पनि म तपाईँलाई पढाइन्छु ल। इकोनोमिक्सको तपाईँलाई हिसाबमा पठाइहाल्छु, इकोनोमिक्समा तपाईँलाई हिसाबहरू पनि पठाइहाल्छु, अहिलेलाई यति गरौँ, म तपाईँलाई त्यसको सोल्युसन गरेर भोलि बिहानसम्म पठाइदिइहाल्छु है। कुनको डीको भन्नुभएको भन्नु त, 31 नम्बरको चाहिँ म पठाइदिन्छु, अनि कुनको डीको भन्नुभएको ल भन्नुहोस्। अनुजीले कुनको डीको भन्नुभएको, अहिले हामीले गर्दै गरेको डीको हो, 30को डीको हो अनुजी। अब नेक्स्ट च्याप्टर भनेको यही अकाउन्टिङ प्रोसेस, अकाउन्टिङ प्रोसेसकै हामीले अकाउन्टिङ इक्वेसन र सब्सिडियरी बुक पढ्न मान्छ त सजिलो छ, भयो भने त्यसलाई कभर गरेर अगाडि बढिहाल्छौँ हामीले ल। डीको भन्नुभयो अनुजीले होइन, भन्नु है अनुजीले डीको भन्नुभयो, डीको भन्नुभयो, त्यसको डी डी भनेको अफिस एक्सपेन्सेस अमाउन्ट रुपिज 60,000 वेयर पेड बाई चेक एन्ड 80,000 रेन्ट इन क्यास, भनेको अफिस एक्सपेन्सेस चाहिँ 60,000 तपाईँले चेकबाट तिर्नु भयो अरे, अफिस एक्सपेन्सेसको 60,000 चेकबाट तिर्नु भयो अरे र 80,000को रेन्ट चाहिँ क्यासबाट तिर्नु भयो अरे, झन् जे जे शीर्षकमा तिरेको त्यसलाई जुन शीर्षकमा पैसा तिरिन्छ त्यो पैसा तिर्ने शीर्षकलाई डेबिट गरिदिने,
अफिस एक्सपेन्सेस एकाउन्ट डेबिट गरिदिनुहोस् 60,000 राख्नुहोस्, रेन्ट एकाउन्ट डेबिट गरिदिनुहोस् 80,000 राखिदिनुहोस्, ओके। अनि टु ब्याङ्क भनेर 60,000, टु क्यास भनेर 80,000 राखिदिनुहोस्, यस्तो हुन्छ ल, ओके। एघार बाह्रको बेस मजाले चाहिन्छ यस अकाउन्टको, मजाले बुझ्नलाई, त्यही पनि अझै मजाले ध्यान दिनुहोस्, बुझिहालिन्छ, ओके ल। मैले अकाउन्टिङ इक्वेसन र सब्सिडियरी बुकको सकिसकेको छु भनेर भनिदिन्छ, म त्यसको बारेमा म तपाईँलाई एउटा अघिल्लो क्लासको एउटा भिडियो पठाइदिन्छु। त्यो सब्सिडियरी बुक र अकाउन्टिङ इक्वेसन दुई दुई मार्क्सको मात्रै हो, धेरै लामो छैन, यो हामीले 15 मार्क्सको पढ्यौँ है, 15 मार्क्सको पढ्यौँ, दुई दुई मार्क्सको हो, धेरै मार्क्सको छैन। त्यो तपाईँलाई म एउटा क्लास पठाइदिन्छु सर, र त्यहाँबाट हेर्नु ल है, त्यहाँबाट हेर्नु ल, ओके ल। यो क्वेसन सर, क्वेसन पनि मैले ग्रुपमा पठाइदिएको छु, म फेरि फरवर्ड गरिदिन्छु ल, यो कोही मैले क्वेसन ग्रुपमा पठाइदिएको छु, म फेरि पनि तपाईँहरूलाई फरवर्ड गरिदिइहाल्छु, ओके। ग्रुपमा मैले लगाइदिइसकेको छु, म फेरि पनि फरवर्ड गरि नै हाल्छु तपाईँलाई ल ल ल। इकोनोमिक्स को कसले इकोको, त्यहाँ म दुवै सब्जेक्ट पढ्नेवालालाई म इकोको पनि पठाइहाल्छु, ओके ल ल। आजलाई यति नै, थ्याङ्क यू सो मच क्लास। म भोलि बिहान अर्को, अहिले नै म तपाईँलाई त्यसको भिडियो बनाएर भोलि बिहान पठाइदिन्छु, ओके है त।